प्रस्थान अध्याय 28। पुजारीको पोसाक। तैँले इजरायलीहरूका बीचबाट तेरो दाजु हारुन र त्यसका छोराहरूलाई त कहाँ ले, र तिनीहरूले मेरो निम्ति पुजाहारीको काममा सेवा गरून्। हारुन र त्यसका छोराहरू नादाब, अबिहु, एलाजार र इतामार। गौरव र शोभाको निम्ति तैँले तेरो दाजु हारुनको निम्ति पवित्र पोसाकहरू बनाउनु। जति शिल्पकारहरू छन् जसलाई यस्ता कुरामा मैले बुद्धिले परिपूर्ण पारेको छु, तिनीहरूलाई तैँले भन्नु कि तिनीहरूले हारुनका पोसाक त्यसलाई यो कामको निम्ति नियुक्त गर्नलाई बनाउन् र त्यसले पुजाहारीको पदमा मेरो सेवा गरोस्। तिनीहरूले बनाउनु पर्ने पोसाकहरू यिनै हुन्: छातीपाता, एपोद, अलखा, बुनेको लबेदा, एउटा फेटा र पटुका। तिनीहरूले तेरा दाजु हारुन र त्यसका छोराहरूका निम्ति पुजाहारीको पदमा मेरो सेवा गर्नलाई पवित्र वस्त्र बनाउन्। तिनीहरूले सुन र निलो बैजनी, रातो धागो र मसिनो गरी सुती कपडा प्रयोग गरून्। तिनीहरूले एपोद चाहिँ सुनको र निलो बैजनी, रातो धागो र मसिनो गरी सुती कपडाले निपुणताका साथ बनाउन्। त्यो गाँच्नलाई त्यसका दुवै छेउमा गाँसेका 2 काँधे बन्धन हुन्। त्यसमाथि भएको खुब राम्रोसँग बुनेको कमरपेटी एपोदको त्यही टुक्राको र त्यस्तै काम भएको सुनको र निलो बैजनी धागो, रातो र मसिनो गरी बाटेको सुती कपडाको होस्। तैँले 2वटा आनिक्स लिएर त्यसमा इजरायलका छोराहरूको नाउँ खोप्नु। तिनीहरूका जन्मअनुसार तिनीहरूमध्ये 6 जनाका नाउँ एउटा पत्थरमा र बाँकी 6 जनाका नाउँ अर्को पत्थरमा खोप्नु। पत्थर खोप्ने शिल्पकारले जसरी छाप खोप्छ त्यसरी नै ती दुवै पत्थरहरूमा इजरायलीहरूका छोराहरूको नाउँ खोप्नु। तब तैँले ती पत्थर सुनका रत्न जडीले मणिघरमा जडन लगाउनु। ती दुवै पत्थर एपोदका काँधे बन्धनमा इजरायलका छोराहरूका निम्ति सम्झनाको पत्थर हुनलाई लगाउनु र हारुनले तिनीहरूका नाउँ परमप्रभुको सामु आफ्ना दुवै काँधमा सम्झनाको निम्ति बोक्ने गरोस्। अनि तैँले सुनका मणिघर बनाउनु। डोरी जस्ता बाटेका निखुर सुनका 2वटा सिक्री बनाउनु र ती बाटेका सिक्री ती मणिघरमा लगाउनु। न्याय गर्नलाई छातीपाता सिपालु शिल्पकारद्वारा बनाउनु। एपोदको बनावट जस्तै त्यो पनि सुनको र निलो बैजनी, रातो धागो र मसिनो गरी बाटेको सुती कपडाको होस्। त्यो वर्गाकार र दोब्बर पटाइएको होस्। त्यसको लम्बा 1 भित्ता र चौडाइ 1 भित्तै होस्। तब तैँले त्यसमा मणिहरूका 4 लरह गरी मणि जोड्नु। पहिलो लहर मानिक, पुष्पराज र बेरुजको होस्। दोस्रो लरह फिरोजा, निर र पन्नाको। तेस्रो लहर नीलमणि, हाकिक र कटेलाको। चौथो लहर पितमणि, आनेक्स र बिलोरको होस्। यी सबै सुनका मणिघरहरूमा जडिउन्। ती मणिहरू इजरायलका छोराहरूका नाउँ अनुसार 12वटा हुन्। हरेकमा छापामा खोपे जस्तै 12 कुलमध्ये एउटाको नाउँ हुन्। छातीपाताको लागि डोरी जस्तो बाटेको निखुर सुनका सिक्री बनाउनु। तैँले त्यसको निम्ति सुनका 2वटा मुन्द्री बनाएर छातीपाताका दुवै कुनामा लगाउनु। सुनका 2वटा सिक्री छातीपाताको छेउमा भएका ती 2 मुन्द्रीमा लगाउनु। दुवै सिक्रीका अर्का 2 छेउ चाहिँ ती दुवै मणिघरका जडेर एपोदका काँधे बन्धनमा अगाडिपट्टि लगाउनु। फेरि सुन 2वटा मुन्द्री बनाएर छातीपाताका 2वटै कुनामा एपोदतिर भित्रपट्टि बिटमा लगाउनु। सुनका अझ 2वटा मुन्द्री बनाएर एपोदको अगाडिपट्टि दुवै काँधे बन्धनमा मुनिबाट र एपोदको कमरपेटीमाथिको सिउनेरी नेर लगाउनु। छातीपाता चाहिँ त्यसका मुन्द्रीहरूद्वारा एपोदका मुन्द्रीहरूमा निलो फिताले कमरपेटीमा बाँध्नु कि त्यो एपोददेखि सर्न नपाओस्। जब हारुन पवित्र स्थानमा प्रवेश गर्नेछ तब त्यसले आफ्नो हृदयमाथि न्यायको छातीपातामा
परमप्रभुको सामु निरन्तर सम्झनाको निम्ति इजरायलका छोराहरूको नाउँ बोकोस्। तैँले न्यायको छातीपातामा उरिम र तुमिम राख्नु, ताकि जहिले जहिले हारुन परमप्रभुको सामुन्ने जान्छ तैले ती त्यसको हृदयमा हौन्। यसरी हारुनले इजरायलीहरूको निम्ति न्याय गर्ने साधनहरू आफ्नो हृदयमा परमप्रभुको सामुन्ने निरन्तर बोकोस्। पुजारीहरूको अन्य पोसाक। तैँले एपोदको सम्पूर्ण अलखा नीलो रङको बनाउनु, त्यसको बीचमा टाउको छिराउन पाल बनाउनु र नच्यातिनलाई कठालोको पाल जत्रो बुनेको बिट होस्। त्यसको तलको फेरोमा नीलो, बैजनी र रातो धागोका दरिमहरू बनाउनु र बीचबीचमा सुनको घन्टीहरू लगाउनु। एउटा सुनको घन्टी र फेरि एउटा दरिम पर्ने गरी अलखाको वरिपरि होस्। हारुनले सेवा गर्दा त्यो लगाओस्। पवित्र स्थानभित्र परमप्रभुको सामुन्ने प्रवेश गर्दा र बाहिर निस्कँदा त्यसको आवाज सुनियोस् र हारुन नमरोस्। तैँले निखुर सुनको एउटा पाता बनाएर त्यसमा औँठीको छाप खोपे चाहिँ यो कुरो खोप्नु, परमप्रभुको निम्ति पवित्र त्यो निलो फित्ताको फेटामा बाँध्नु र त्यो फेटा अगाडि होस्। हारुनको निधारमा त्यो होस् र इजरायलीहरूले जे जति पवित्र भेट जनाउँछन् ती पवित्र थोकहरूको तोस हारुनले बोकोस्। त्यो निरन्तर त्यसको निधारमा रहनेछ। यसरी ती भेटीहरू परमप्रभुको सामु ग्रहण हुन सकुन्। लाइबेदा चाहिँ मसिनो सुती कपडाको बुन्नु र फेटा पनि मसिनो सुती कपडाको बनाउनु। बुट्टा हाल्नेद्वारा पटुका पनि बनाइयोस्। तैँले हारुनका छोराहरूमा का निम्ति लाबेदा, पटुका र फेटाहरू तिनीहरूको गौरव र शोभाको निम्ति बनाउनु। ती तैँले आफ्नो दाजु हारुन र त्यसका छोराहरूलाई पहिराएर तिनीहरूलाई अभिषेक गरी नियुक्त गर्नु। तिनीहरूलाई पवित्र पार्नु र तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून्। तैँले तिनीहरू कसरी ढाक्नलाई सुती कपडाका भित्री वस्त्र बनाउनु, ती कम्मरदेखि जाङसम्म पुगुन्। हारुन र त्यसका छोराहरू भेट हुने पालमा प्रवेश गर्दा अथवा पवित्र स्थानमा सेवाको निम्ति वेदीको नजिक आउँदा ती लगाएका हौन्, ताकि तिनीहरू दोषी नहुन् र नमरुन्। यो चाहिँ हारुन र त्यसका सन्तानका निम्ति अनन्तको विधि होस्। प्रस्थान अध्याय 29। पुजारीहरूको समर्पण। तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून् भनेर तिनीहरूलाई पवित्र गर्न तैँले तिनीहरूको निम्ति गर्नुपर्ने काम यही हो। एउटा बाछा र 2वटा निस्कोट भेडा लिएर आइज र रोटी र तेलमा मुछेको फलौरा र तेल दलेका पातालो बाबा ती सबै अखिमिरी मसिनो गहुँको पिठो बनाउनु। अनि ती डालोमा हालेर त्यो टोकरी बाछा र ती दुवै भेडा ल्याउनु। त्यसपछि हारुन र त्यसका छोराहरूलाई भेट हुने पालको ढोकानेर ल्याएर तिनीहरूलाई तैँले पानीले नुहाइदिनु। ती पोसाकहरू ल्याएर हारुनहरूलाई चाहिँ लबेदा, एपोद, अलखा, एपोद र छाती पाता पहिराएर निपुणताका साथ बुनेको कमरपेटी त्यसमाथि बाँधिदिनु। त्यसको शिरमा त्यो फेटा लगाइदिनु र फेटामाथि पवित्र मुकुट लगाइदिनु। त्यसपछि अभिषेक गर्ने तेल लिएर त्यसको शिरमा खनाई त्यसलाई अभिषेक गर्नु। अनि त्यसका छोराहरूलाई ल्याएर तिनीहरूलाई लबेदा पहिराइदिनु र तिनीहरूको शिरमा फेटा लगाइदिनु र तब हारुन र त्यसका छोराहरूलाई पटुका बाँधिदिनु। सदाको विधिद्वारा तिनीहरूले पुजारी पद पाउनेछन्। यसरी तैँले हारुन र त्यसका छोराहरूलाई नियुक्त गर्नु। त्यो बाछा भेट हुने पालको सामुन्ने ल्याउनु र हारुन र त्यसका छोराहरूले बाछाको शिरमा आफ्ना हात राखुन्। त्यस बाछालाई परमप्रभुको सामुन्ने भेट हुने पालको ढोकाको अगाडि बलि गर्नु। तेरो औँलाले बाछाको रगतबाट केही लिएर वेदीका सिङहरूमा लगाउनु र त्यसको बाँकी रगत चाहिँ वेदीको आधारमा खनाइदिनु। अनि तैँले आन्द्रा, भुँडी ढाक्ने सबै बसो र कलेजोको मासु र दुवै मृगौला र ती माथिको बसो लिएर वेदीमा जलाउनु। तर बाछाको मासु र त्यसको छाला र त्यसको गोबर चाहिँ छाउनेदेखि बाहिर आगोमा जलाउनु। त्यो पाप बलि हो। फेरि एउटा भेडा लिनु र हारुन र त्यसका छोराहरूले भेडाको शिरमा आफ्ना हात राखुन्। भेडालाई बलि गरी त्यसको रगत लिएर वेदीमा वरिपरि छर्कनु। त्यस भेडालाई टुक्रा टुक्रा पारेर त्यसका आन्द्रा र खुट्टाहरू धोएर त्यसका टुक्राहरू र शिरसँगै राखिदिनु। त्यो सिँगै भेडा वेदीमा जलाउनु। त्यो चाहिँ परमप्रभुलाई मनपर्ने मिठो बासना भएको आगोद्वारा चढाइएको होम बलि हो। तैँले अर्को भेडा लिनु र हारुन र त्यसका छोराहरूले भेडाको शिरमा आफ्नो हात राखुन् र तब भेडालाई बलि गरेर त्यसको रगतबाट केही लिएर हारुनको दाहिने कानको र त्यसका छोराहरूको दाहिने कानमा
कानका लोतीमा र तिनीहरूका दाहिने दाहिने हातका बुढी औँला र दाहिने दाहिने खुट्टाका बुढी औँलामा लगाउनु। त्यसपछि रगत वेदीमा वरिपरि छर्कनु अनि वेदीमा भएको रगत र अभिषेक गर्ने तेलबाट अलिअलि लिएर हारुन त्यसका पोसाकहरू र त्यसका छोराहरूमाथि र छोराहरूका पोसाकहरूमाथि छर्कनु। यसरी त्यो त्यसका छोराहरू र तिनीहरू सबैका पोसाकहरू समेत पवित्र हुनेछन्। तैँले त्यस भाँडाको बसो र बोसे पुच्छर र आन्द्रा भुँडी ढाक्ने बसो र कलेजोको मासु र पशु समेतको दुवै मृगौला र दाहिने साप्रो लिनु। त्यो चाहिँ नियुक्त गर्दा प्रयोग गरिने अर्पणको भेडा हो। परमप्रभुको सामु भएको अखिमिरी रोटीको डालोबाट एउटा रोटी र तेलमा पोलेको एउटा फुलौरा र एउटा बाबर लिएर ती सबै हारुन र त्यसका छोराहरूका हातमा राख्नु। ती परमप्रभुको सामुन्ने डोलाइने बलिको रूपमा डोलाउनु। तब तिनीहरूका हातबाट ती लिएर परमप्रभुलाई मनपर्ने बासनाको निम्ति होम बलिका साथ वेदीमा जलाइदिनु। यो परमप्रभुको निम्ति आगोद्वारा चढाइएको बलि हो। अनि हारुनको अब अर्पणको भेडाको ह्याकुलो लिएर परमप्रभुको सामुन्ने डोलाइने बलिको रूपमा डोलाउनु। त्यो चाहिँ तेरो भाग हुनेछन्। अर्पणको भेडाबाट हारुन र त्यसका छोराहरूका निम्ति हुने डोलाइएको ह्याकुला र चढाइएको साप्रो पवित्र गर्नु। हारुन र त्यसका छोराहरूका निम्ति इजरायलकोहरूले सधैँ दिनुपर्ने भाग यही होस्, किनभने इजरायलीहरूले आफ्नो मेलबलिद्वाराबाट परमप्रभुलाई चढाउनु पर्ने भाग त्यही हो। हारुनका पवित्र पोसाकहरू त्यसका सन्तानहरूका निम्ति हउन् र तिनीहरू ती पहिरेर अभिषेक भई नियुक्त गरिउन्। त्यसको सट्टामा पुजारी हुने छोरो भेट हुने पालमा पवित्र स्थानभित्र सेवा गर्नलाई आउँदा 7 दिनसम्म त्यसले ती पहिरियोस्। नियुक्त गर्दा प्रयोग गरिने अर्पणको भेडा लिएर त्यसको मासु एक पवित्र ठाउँमा पकाउनु। त्यसपछि हारुन र त्यसका छोराहरूले त्यस भेडाको सामु मासु र डालोमा भएको रोटी भेट हुने पालको ढोकानेर खाउन्। तिनीहरूलाई नियुक्त र पवित्र गर्नलाई जुन जुन थोकद्वारा प्रायश्चित गरिएको थियो तिनीहरूले खाउन्, तर कुनै अन्य मानिसहरूले चाहिँ नखाउन्, किनभने ती पवित्र हुन्। अर्पणको भेडाको मासु अथवा रोटी मध्येको केही बिहानसम्म उब्रियो भने त्यो उब्रेको भाग आगोमा जलाइदिनु। त्यो नखानु, किनभने त्यो पवित्र हो। तँलाई मैले दिएका सबै आज्ञा बमोजिम हारुन र त्यसका छोराहरूलाई गर्नु। 7 दिन लगाएर तिनीहरूलाई नियुक्त गर्नु। प्रायश्चितको निम्ति पाप बलिको 1.5 दिन हो तैँले चढाउनु। जब वेदीको लागि प्रायश्चित गर्लास् तब पवित्र गर्नका निम्ति त्यसलाई अभिषेक गर्नु। 7 दिनसम्म तैँले वेदीको निम्ति प्रायश्चित गर्दै रहनु र त्यसलाई पवित्र पार्नु। यसरी वेदी ममा पवित्र हुनेछ। जेले त्यही वेदी छोला त्यो पवित्र हुनेछ। अब वेदीमा दिनहुँ तैँले निरन्तर चढाउनु पर्ने कुरो यही हो। 2वटा वर्षका थुमा, एउटा थुमा बिहान चढाउनु र अर्को बेलुकी पहिलो थुमासित 1 लिटर कुटेको भतराजको तेलमा मुछेको आधा पाथी मसिनो पिठो र अर्घ बलिको निम्ति 1 लिटर दाखमत चढाउनु। अर्को चाहिँ थुमा बेलुकी चढाउनु र त्यससँग बिहानको जस्तै अन्न बलि र अर्घ बलि होस्। परमप्रभुको निम्ति मिठो बास्ना भएको आगोद्वारा चढाइएको बलि त्यो होस्। तिमीहरूका पुस्ता पुस्ताका निम्ति परमप्रभुको सामुन्ने भेट हुने पालको ढोकानेर त्यो निरन्तरको होम बलि होस्। त्यही ठाउँमा म तँसित कुरा गर्नलाई तँसँग भेट गर्नेछु। इजरायलीहरूसित म त्यही नै भेट गर्नेछु र त्यो पाल मेरो निम्ति मेरो महिमाले पवित्र हुनेछ। म भेट हुने पाल र वेदीलाई पवित्र गर्नेछु। हारुन र त्यसका छोराहरूलाई पनि मेरो निम्ति पुजारी पदमा मेरो सेवा गर्नलाई पवित्र गर्नेछु। म इजरायलीहरूका बीचमा बास गर्नेछु र तिनीहरूका परमेश्वर हुनेछु। तिनीहरूका मध्यमा बस्न भनी तिनीहरूलाई मिस्रबाट निकालेर ल्याउने म परमप्रभु तिनीहरूका परमेश्वर हो भनी तिनीहरूले जानेछन्। म परमप्रभु तिनीहरूका परमेश्वर हुँ।